र आजको यस क्लासमा चाहिँ हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको बोन्ड भ्यालुएसन को चाहिँ न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले बोन्ड भ्यालुएसनको बेसिक कन्सेप्ट र हामीलाई आवश्यक पर्ने फर्मुलाहरूको बारेमा सिकिसकेका छौँ। र आज चाहिँ हामी ओल्ड इज गोल्डमा सोधिएका बोन्ड भ्यालुसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। र त्यसै अन्तर्गत हामी चाहिँ 77 सालमा सोधिएको 10 नम्बरमा 10 मार्क्समा हामीलाई सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। यहाँ क्वेसनमा भन्छ हामीलाई मेगा बैंक ह्याज जस्ट इस्युड बोन्ड विथ एन एनुअल कुपन रेट अफ 8%, 7 इयर म्याच्युरिटी एन्ड ₹1000 पार भ्यालु। यहाँ चाहिँ हामीलाई कुपन रेट 8% दिएको छ, जुन चाहिँ हामीलाई इन्ट्रेस्ट निकाल्न काम लाग्छ। र म्याच्युरिटी पिरियड 7 वर्ष दिएको छ अनि यसको पार भ्यालु चाहिँ 1000 छ। र अब हामी यसको गिभन सार्छौँ। सुरुमा चाहिँ गिभनमा चाहिँ हामीले के सार्छौँ त भन्दाखेरि सुरुमा यसको कुपन रेट दिएको छ हामीलाई। कुपन रेटलाई हामी केले डिनोट गर्छौँ त सीआरले सर्टकटमा हामी यसलाई डिनोट गर्छौँ। यो चाहिँ कति छ त 8% छ। त्यस पछाडि म्याच्युरिटी डेट छ हामीलाई। म्याच्युरिटी डेट भनेको चाहिँ म्याच्युरिटी पिरियड हामी यसलाई लेख्छौँ। यसलाई चाहिँ हामी एनले चाहिँ डिनोट गर्छौँ र यो चाहिँ कति वर्ष छ त 7 वर्ष छ। अनि हामीलाई पार भ्यालु दिएको छ बोन्डको। पार भ्यालु कति छ त हामीहरूको पार भ्यालुलाई हामी एमले डिनोट गर्छौँ अथवा यसलाई हामी फेस भ्यालु लेखेर एफभीले पनि डिनोट गर्छौँ। र हामी चाहिँ एम लेख्छौँ र यसलाई चाहिँ हामी एमले डिनोट गरिसके पछाडि यो क्वेसनमा हामीलाई कति दिएको छ त 1000 रुपियाँ दिएको छ। यदि क्वेसनमा हामीलाई यो 1000 नदिएको भए पनि, यो जुन 1000 छ यो क्वेसन हामीलाई नदिएको भए पनि हामीले चाहिँ 1000 लेख्नुपर्ने हुन्छ, किनभने नेपालको कम्पनी ऐन 2063 अनुसार एउटा बोन्डको चाहिँ पार भ्यालु कति रहने व्यवस्था छ त 1000। त्यस पछाडि हामीलाई एमा यसले भन्छ ए नम्बरमा इफ एन इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न इज 10%, भनेको हामीहरूको केडी चाहिँ 10% छ अरे। हाउ मच क्यान ही पे फर द बोन्ड एट प्रेजेन्ट। अनि हामीलाई चाहिँ बोन्डको प्रेजेन्ट भ्यालु सोधिरहेको हो। यो भनेको चाहिँ हामीलाई यो हिसाबमा चाहिँ प्राय बोन्डको प्रेजेन्ट भ्यालु नै सोधिरहेको हुन्छ। र इफ बोन्ड इज ट्रेडिङ एट ₹900, यदि बोन्डको कारोबार चाहिँ बजारमा 900 रुपियाँमा हुँदैछ भने वुड यु सजेस्ट द इन्भेस्टर टु पर्चेस द बोन्ड। हामीले चाहिँ यो इन्भेस्टरलाई बोन्ड पर्चेस गर्न सजेस्ट गर्ने कि नगर्ने भनेर क्वेसन सोध्या हो। यसको चाहिँ हामी अब सल्भ गर्छौँ। त्यस पछाडि हामी बीको पनि गर्नेछौँ। ए नम्बरमा चाहिँ हामीलाई के दिएको छ त रिक्वायर्ड रेट अफ रिटर्न, REQUIRED रिक्वायर्ड रेट अफ रिटर्न भनेको हामीहरूको के हो त सर्ट फर्ममा यसलाई हामी केडी पनि भन्छौँ। यो चाहिँ हामीहरूको 10% दिएको छ। हामी कहिलेकाहीँ चाहिँ यो रिक्वायर्ड रेट अफ रिटर्न र कुपन रेट बिच चाहिँ कन्फ्युज हुन सक्छौँ। तर हामीलाई कुपन रेटको नाम चाहिँ कुपन रेटै भनेर दिएको हुन्छ भने यसको नाम चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, कस्ट अफ क्यापिटल, मार्केट इन्ट्रेस्ट रेट भनेर यसको अनेकौँ नामहरू छन्। त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। यो रिक्वायर्ड रेट अफ रिटर्न भयो हामीहरूको 10%। अनि हामीलाई के दिएको छ त अझै भ्यालु अफ बोन्ड सोधिरहेछ, VALUE भ्यालु अफ बोन्ड कहिलेको त सोधिरहेछ हामीलाई प्रेजेन्ट, भ्यालु अफ बोन्ड एट प्रेजेन्ट, जसलाई हामीले चाहिँ V0 ले चाहिँ डिनोट गर्छौँ। यो चाहिँ हामीलाई कति छ भनेर सोध्या हो। र त्यस पछाडि हामीलाई अर्को बोन्ड चाहिँ कतिमा ट्रेडिङ हुँदैछ भन्छ त करेन्ट मार्केट प्राइस भन्छौँ हामी जसलाई मार्केट प्राइस, जसलाई हामी P0 ले डिनोट गर्छौँ। यो चाहिँ अहिले भनेको बजारमा भइरहेको बोन्डको प्राइस चाहिँ कति छ 900 छ अरे। अब हामी चाहिँ यो बोन्ड पर्चेस गर्न सजेस्ट गर्ने कि नगर्ने भनेर क्वेसन सोधेको छ। त्यसको लागि सुरुमा हामीलाई V0 थाहा हुनु पर्यो। अब हामी V0 निकाल्छौँ। V0 निकाल्ने फर्मुला के हो त वी नो द्याट, हामीलाई थाहा छ नि त V0 निकाल्ने फर्मुला अगाडि हामीले पढेका थियौँ। V0 इज इक्वल टु I इन्टु PVIFA केडी पर्सेन्टेज एन इयर प्लस त्यस पछाडि के त हामीलाई एम भनेको फेस भ्यालु अथवा पार भ्यालु इन्टु यता हामीहरूको PVIFA थियो भने यता के हुन्छ त PVIF मात्रै हुन्छ।
र बाँकी सेम केडी पर्सेन्टेज एन इयर। यो हामीहरूको फर्मुला। अब फर्मुलामा हामीलाई सुरुमा आई चाहियो। आई भनेको कसरी निकाल्ने त इन्ट्रेस्ट हो। आई भनेको पार भ्यालुको जहिले पनि कुपन रेटको पर्सेन्टेज हुन्छ। भनेको पार भ्यालु 1000 छ अनि कुपन रेट 8% छ भनेपछि 1000 को 8% चाहिँ हामीको इन्ट्रेस्ट हो। हामी यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ। इन्ट्रेस्टलाई हामी केले सङ्केत गर्छौँ त क्यापिटल आईले सङ्केत गर्छौँ। यो भनेको चाहिँ 8% अफ रुपिज कतिको 1000 को भनेको कति हुन्छ त यो 80 रुपियाँ हुन्छ। यो 80 रुपियाँ भनेको हाम्रो इन्ट्रेस्ट भयो। अब यहाँ हामीले 80 रुपियाँ राख्ने इन्टु PVIFA केडी भनेको कति छ त हामीलाई केडी यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको केडी 10%। एन भनेको कति छ त 7 वर्ष छ। 7 वर्ष हुने भइहाल्यो यो प्लस एम भनेको 1000 इन्टु PVIF केडी भनेको 10% 7 वर्ष हुने भयो। अब 80 को 80 भइहाल्यो इन्टु अब हामीले PVIF टेबल हेर्नु पर्यो। PVIF टेबलमा 10% यो जुन 10% छ यसमा हामीले 7औं वर्षको भ्यालु राख्नु पर्यो। यो PVIF टेबल हो हामीहरूको। यो पर्सेन्टेज यता हुन्छ र इयर यता हुन्छ। यो 10% को 7 वर्षको भनेपछि यो 7 वर्षको भ्यालु 10% को सिधा माथि हेर्ने 4.8684 यो राख्ने 4.8684 प्लस 1000 को 1000 इन्टु अब हामीले PVIF टेबल हेर्नु पर्यो। यो हामीहरूको PVIF टेबल हो। यहाँनिर पनि हामीले 10% को 7 वर्षको भ्यालु हेर्ने कति छ त 0.5132 यो हामीले यहाँ राख्ने 0.5132 भयो। अब हामीले यति मल्टिप्लाई गर्ने। यति मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ त 80 इन्टु 4.8684 प्लस 1000 इन्टु 0.5132 गर्दाखेरि 902.67 आउने रहेछ रुपिज। 902.67 एन्सर आयो। यो चाहिँ V0 हो भ्यालु अफ बोन्ड। यो चाहिँ भ्यालु अफ बोन्डेड प्रेजेन्ट आएको हामीहरूको हैन कति 902.67। अब हामीलाई क्वेशनमा के सोधिरहेको थियो क्वेशनमा सोधेको थियो हामीलाई वुड यु सजेस्ट द इन्भेस्टर टु पर्चेस द बोन्ड। इन्भेस्टरलाई चाहिँ बोन्ड पर्चेस गर्न सजेस्ट गर्ने कि नगर्ने भनेर सोधेको थियो। अब हामीले यसको एन्सर लेख्दाखेरि चाहिँ अलिकति के विचार पुर्याउनु पर्छ भन्दाखेरि हामीसँग भएको बोन्डको प्राइस चाहिँ जुन कति हो त यो चाहिँ हामीहरूको बोन्डको प्राइस चाहिँ 902.67 हो र बजारमा चाहिँ कति चलिरहेछ त 900 चलिरहेछ भनेपछि यो हाम्रो भन्दा सस्तो भयो नि त। बजारमा हाम्रो भन्दा सस्तोमा पाइरहेको छ भने अब हामीले चाहिँ किन्ने भनेर चाहिँ सजेस्ट गर्नुपर्ने हुन्छ। किनभने हाम्रो प्राइस भन्दा त बजारमा सस्तो छ त्यही भएर किन्ने। यदि हाम्रो प्राइस भन्दा यो प्राइस चाहिँ महँगो भएको भए हामी के गर्थ्यौँ त बेच्थ्यौँ। यो कुरा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यही भएर अब हामी यसको एन्सर लेख्छौँ देयरफोर आई वुड suggest the investor to purchase the bond हैन। यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्छौँ। अनि हामीले ब्राकेटमा चाहिँ आई V0 इज ग्रेटर देन P0 भनेर चाहिँ हामी लेख्न सक्छौँ। यो चाहिँ हो हामीहरूको ए नम्बरको क्वेशनको सोलुसन। अथवा यसलाई नै हामी कसरी लेख्न सक्छौँ त P0 इज के छ त लेस देन V0 भनेर पनि हामी चाहिँ देखाउन सक्छौँ। हामीले यो लेख्दा चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ मलाई। र अब हामीलाई क्वेशन नम्बर बी मा चाहिँ के भन्छ भन्दाखेरि हाउ डज भ्यालु अफ बोन्ड चेन्ज विथ द चेन्ज इन मार्केट इन्ट्रेस्ट रेट। हामीलाई चाहिँ मार्केट इन्ट्रेस्ट रेटमा भएको परिवर्तनले चाहिँ बोन्डको भ्यालुमा चाहिँ कस्तो खालको परिवर्तन ल्याउँछ भनेर सोधिरहेको यो क्वेशनले। अब हामीले चाहिँ यसमा चाहिँ कसरी लेख्ने भन्दाखेरि
हामीले के विचार पुर्याउनुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ जुन हामीहरूको कुपन रेट बराबर केडी अथवा रिक्वायर्ड रेट अफ रिटर्न बराबर छ भने हामीहरूको पार भ्यालु र V0 अथवा भ्यालु अफ बोन्ड चाहिँ बराबर हुन्छ हैन। भ्यालु अफ बोन्ड चाहिँ बराबर हुन्छ। यदि हामीहरूको कुपन रेट र केडी बराबर छ भने पार भ्यालु र V0 बराबर हुन्छ। भन्नुको अर्थ हामीहरूको कुपन रेट 10% छ अनि केडी पनि 10% छ भने अब यिनीहरूको मानौँ पार भ्यालु अथवा फेस भ्यालु चाहिँ 1000 छ भने हामीले चाहिँ क्याल्कुलेसन नगरिकन थाहा पाउन सक्छौँ कि V0 चाहिँ 1000 हुन्छ भनेर चाहिँ हामीले क्याल्कुलेसन गरिराख्नु पर्दैन, हामी त्यतिकै थाहा पाउन सक्छौँ। त्यस्तै यिनीहरूको अर्को रिलेसन भनेको यदि कुपन रेट चाहिँ केडी भन्दा ठुलो छ भने हामीहरूको हैन पार भ्यालु के हुन्छ त, पार भ्यालुमा कस्तो असर पर्छ त भन्दाखेरि पार भ्यालु भन्दा यो V0 चाहिँ के हुन्छ त ठुलो हुन्छ, यानि कि यो V0 चाहिँ ठुलो हुन्छ भनेको कुपन रेट इज ग्रेटर देन केडी। कुपन रेट चाहिँ केडी भन्दा ठुलो छ भने पार भ्यालु भन्दा V0 चाहिँ के हुन्छ धेरै हुन्छ, यानि कि यो 1000 छ भने यो चाहिँ अब के हुने भयो त 1000 भन्दा धेरै हुने भयो, 1000 भन्दा धेरै हुने भयो, किनभने यसको यस्तै रिलेसन हुन्छ। र अर्को केसमा हामीहरुको के छ त भन्दाखेरि कुपन रेट इज लेस देन केडी छ भने पार भ्यालु भन्दा V0 चाहिँ के हुने भयो त सानो हुने भयो हैन। भनेको 1000 भन्दा चाहिँ के हुने भयो त सानो हुने भयो, माइनसमा जाने भयो 1000 भन्दा। यसको इक्जाम्पल पनि हामी हेर्न सक्छौँ माथि यहीँबाट हामी थाहा पाउन सक्छौँ। यहाँ चाहिँ कुपन रेट 8% छ, कुपन रेट 8% छ हैन, अनि हाम्रो केडी चाहिँ 10% छ भनेपछि यो कुन केस हो त कुपन रेट इज लेस देन वाला के छ त कुपन रेट 8% छ, केडी चाहिँ कति छ त 10% छ, यही केस हो हामीहरुको। र यहाँ हामीहरुको पार भ्यालु 1000 छ र हामीहरुको V0 चाहिँ कति आयो त, V0 भनेको कति आयो यहाँनिर 902.67 आएको थियो, 902.67 जुन चाहिँ 1000 भन्दा सानो हो। यसरी चाहिँ हामीले यो कुरा चाहिँ विचार पुर्याउनु पर्छ। र हामीलाई बी नम्बरमा पनि सोधियो यो कस्तो चाहिँ फरक पर्छ मार्केट इन्ट्रेस्ट रेटमा चेन्ज भयो भने हामीले चाहिँ यही कुरालाई चाहिँ केमा लेख्न सक्छौँ त ल्याङ्ग्वेजमा चाहिँ मिलाएर लेख्न सक्छौँ। यो चाहिँ यसको एन्सर चाहिँ आफै लेख्न सकिन्छ, यति बुझेपछि यसको एन्सर आफै लेख्न सकिन्छ। अथवा कुपन रेट र जुन V0 छ त्यसमा चाहिँ कस्तो रिलेसन हुन्छ त इन्भर्स रिलेसन हुन्छ भनेर पनि हामी लेख्न सक्छौँ। र अब चाहिँ हामी 76 सालमा सोधिएको क्वेशन पनि सल्भ गर्नेछौँ, जुन क्वेशन चाहिँ हामीलाई 5 मार्क्समा सोधिएको थियो। र यो क्वेशन चाहिँ एकदमै सजिलो 5 नम्बरको क्वेशन। हामी यसलाई 5 मिनेट पनि लाग्दैन होला सल्भ गर्न, त्यति सजिलो छ। हामी यसलाई सल्भ गरौँ। र 76 सालको क्वेशनको हामी गिभन सारौँ। पहिला अ कम्पनी हैज ₹1000 पार भ्यालु, यसको पार भ्यालु कति छ त 1000। पार भ्यालुलाई चाहिँ हामीले केले डिनोट गरेको छ त m ले, यो भनेको कति छ त 1000 छ। त्यसपछि कुपन पेमेन्ट भनेर दिएको छ 14%, कुपन COUPON कुपन रेट हामीलाई कति दिएको छ त, जसलाई हामी सर्टकटमा CR ले डिनोट गर्छौँ, यो चाहिँ 14% छ। र कुपन रेटबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त कुपन रेट र पार भ्यालु हो भने हामीले इन्ट्रेस्ट निकाल्न सक्छौँ। यहाँ इन्ट्रेस्ट पनि निकालिहालौँ। इन्ट्रेस्ट भनेको आयो 14% अफ रुपिज कतिको 1000 को, 1000 को 14% कति हुन्छ त 140 रुपैयाँ हुन्छ। त्यसपछि हामीलाई 15 इयर्स रिमाइनिङ अन्टिल म्याच्युरिटी भनेको म्याच्युरिटी डेट दिएको हो। यो हामीलाई म्याच्युरिटी डेट हामी यहाँ लेख्छौँ, जसलाई हामी एन ले चाहिँ डिनोट गर्छौँ। यो चाहिँ 15 वर्ष छ,
अनि हामीलाई इफ इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न इज 12%, वाट सुड बी द प्राइस अफ बोन्ड टुडे भनेर हामीलाई क्वेसन सोधिरहेछ। हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न कति छ त 12%। रिक्वायर्ड रेट अफ रिटर्न, यसलाई हामी सर्टकटमा केडी भन्छौँ। यो चाहिँ कति छ त 12% छ, 12% छ। र हामीलाई V0 सोधिरहेछ, भ्यालु अफ बोन्ड टुडे हामीलाई V0 सोधिया हो। यो चाहिँ हामीलाई वाट निकाल्नु पर्ने छ। र हामीलाई के थाहा छ त भन्दाखेरि वी नो द्याट V0 इज इक्वल टु के हुन्छ त I इन्टु PVIFA KD पर्सेन्टेज इन इयर प्लस M इन्टु PVIF KD पर्सेन्टेज इन इयर हुन्छ। यो फर्मुला हामी सबैलाई थाहा छ। र यो जुन कुपन रेट छ, कुपन रेट र हामी रिक्वायर्ड रेट अफ रिटर्नको रिलेसनबाट चाहिँ के थाहा पाउन सक्छौँ त भन्दाखेरि अघि हामीले 77 सालमा सल्भ गरे जस्तै केडी इज ग्रेटर देन के छ त सरी कुपन रेट इज ग्रेटर देन केडी छ भनेपछि अब हामीहरूको बोन्डको प्राइस चाहिँ के हुन्छ त अभियसली पनि यो बोन्डको V0 प्राइस छ, यो चाहिँ 1000 भन्दा माथि नै हुन्छ हैन। 1000 भन्दा चाहिँ के हुन्छ त माथि नै हुन्छ हैन, ग्रेटर देन 1000 हुन्छ। यो चाहिँ हामीले थाहा पाउन सक्छौँ। यदि हामीहरूको यो एन्सर चाहिँ 1000 भन्दा थोरै आयो भने हामीहरूको हिसाब बिग्रियो भनेर हामी चाहिँ अनुमान लाउन सक्छौँ। त्यही भएर यसको यो V0 चाहिँ 1000 भन्दा माथि नै आउनुपर्छ यदि कुपन रेट चाहिँ केडी भन्दा चाहिँ ठुलो छ भने। अब हामी गरौँ कति आउँछ त्यसको एन्सर हेर्नेछौँ। आई भनेको हामीले अघि माथि निकालेको छ, यो इन्ट्रेस्ट 140 रुपैयाँ, रुपिज 140 इन्टु PVIFA केडी भनेको कति छ त 12% छ, 12%। अनि N भनेको कति छ त 15 इयर्स प्लस M भनेको हामीहरूको 1000 इन्टु PVIF केडी भनेको कति छ त 12% 15 इयर। यो हामीले यसको यो राख्या हो। अब 140 इन्टु PVIFA 12% मा 15 वर्षको भ्यालु हामी हेर्छौँ। यो हामीहरूको PVIFA टेबलमा 12% यहाँ छ पर्सेन्टेज, यता चाहिँ इयर छ। यसको 15 वर्षको भ्यालु कति छ त 6.8109 छ। यो हामी राख्छौँ। त्यस पछाडि हामी PVIF टेबलको 12% को 15 इयरको चाहिँ भ्यालु हामी राख्छौँ। PVIF टेबल हेर्नु पर्यो अब हामीले। PVIF टेबल 12% 15 इयरको कति छ त 0.1827। यो हामीहरूको टोटल क्याल्कुलेसन गर्दा कति आउने भयो त 140 इन्टु 6.8109 प्लस 1000 इन्टु 1827 क्याल्कुलेसन गर्दाखेरि रुपिज 1136.23 चाहिँ हामीहरूको एन्सर आउने भयो। यसरी हामीहरूको देयरफोर भ्यालु अफ बोन्ड टुडे इज 11 रुपिज कति त रुपिज 1136.23 आउने भयो। हामीले अगाडि नै भनेका थियौँ कुपन रेट चाहिँ केडी भन्दा ठुलो छ भने हामीहरूको V0 चाहिँ 1000 भन्दा चाहिँ धेरै आउनुपर्छ। र यो अभियसली पनि 1000 भन्दा धेरै आएको छ 1136.23 पैसा। र यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्यौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी 75 सालमा सोधिएको क्वेसन साथै अन्य YTM का प्रब्लमहरू पनि सल्भ गरेर हेर्नेछौँ।